Hi friends and welcome again you to my doubt clearance channel. In second part of final account we discuss about tax which creates confusion while solving our problem. After this video you can easily entry of tax in final account. Without wasting our time, let's start our main topic tax. हम यहाँ फाइनल अकाउन्टमा सबै ट्याक्सको कुरा गर्दैनौँ, मात्र हामी अर्गनाइजेसन वा कम्पनीले ट्याक्स गभर्नमेन्टलाई दिएको अन द बेसिस अफ प्रफिटको कुरा गर्छौँ। ट्याक्स हामी प्रफिटको अनुसार दिन्छौँ, त्यसैले ट्याक्सलाई लास्टमा इन्ट्री गर्ने फाइनल अकाउन्टमा। अब ट्याक्स एभ्री अर्गनाइजेसन हेज टु पे ट्याक्स टु द गभर्नमेन्ट। सबै अर्गनाइजेसनलाई ट्याक्स दिनैपर्छ गभर्नमेन्टलाई। ट्याक्स इज पेड अन द बेसिस अफ प्रफिट, प्रफिट अनुसार दिन्छ ट्याक्स। Tax is paid after accumulation all the profit, same कुरा हो। Tax is paid within 6 months after the end of every fiscal year। कुनै कम्पनीको वा अर्गनाइजेसनको फिजिकल इयर इन्ड भएपछि 6 महिनाको भित्र ट्याक्स दिनुपर्छ गभर्नमेन्टलाई, त्यो कानुनी हो। अब फाइनल अकाउन्ट हो इन्ट्री अफ ट्याक्स इन फाइनल अकाउन्ट। अब ट्याक्स या प्रोभिजन अफ ट्याक्स ट्रायल ब्यालेन्समा दियो भने हामी कहाँ इन्ट्री गर्ने। अब जस्तै अब ट्रायल ब्यालेन्सको डिआर साइडमा ट्याक्स पेड र सिआर साइडमा प्रोभिजन फर ट्याक्स छ भने हामी के बुझ्ने, यो ट्याक्स पेड र प्रोभिजन फर ट्याक्स डिआर र सिआर साइडमा छ भने हामी यो बुझ्ने कि लास्ट इयरको खर्च हो, लास्ट इयरको हामी मान्ने हो। दुवै दियो भने ट्याक्स पेड र प्रोभिजन फर ट्याक्स दुवै साइडमा दियो भने हामी बुझ्ने यो लास्ट इयरको हो र लास्ट इयरको खर्च सबै हामी पिएल एप्रोभमा हाल्छौँ। फर्स्ट पार्टमा हामी भनेको छौँ लास्ट इयरको खर्च या इन्कम हामी पिएल एप्रोभमा हाल्छौँ, पिएल एप्रोप्रिएसन अकाउन्टमा। ट्याक्स पेड र प्रोभिजन फर ट्याक्स दुवै दियो भने ट्रायल ब्यालेन्समा डिआर साइडमा ट्याक्स पेड र सिआरको एप्रो साइडमा प्रोभिजन फर ट्याक्स हालिदिने हो। यो फर्स्ट। सेकेन्ड केस आउँछ डिआर साइडमा मात्र लास्ट इयरको ट्याक्स पेड मात्रै दिएको छ भने, डिआर साइडमा मात्रै ट्रायल ब्यालेन्सको मात्रै ट्याक्स पेड फर लास्ट इयर छ भने हामी सिधै पिएल एकाउन्टको डिआर साइडमा ट्याक्स पेड हालिदिने हो। थर्ड केस आउँछ सिआर साइडमा प्रोभिजन फर ट्याक्स मात्र छ भने, त्यो प्रोभिजन फर ट्याक्स हामी त्यसलाई त्यो पनि यसलाई एउटा मात्रै छ भने हामी त्यसलाई लायबिलिटी मान्छौँ। प्रोभिजन भनेकै हो द अमाउन्ट इज सेट एसाइड आउट अफ प्रफिट और मेबी लसेस, इट इज क्रिएटेड टु मिट नन लायबिलिटी और डिमिनाइजेसन अफ भ्यालु अफ एसेट्स। यो प्रोभिजनलाई हामी लायबिलिटी नै मान्छौँ। प्रफिटबाट पैसा छुट्याएर आउने कुनै विपद आयो भने त्यसलाई मिट गर्छौँ, त्यहीलाई हामी लायबिलिटी मान्छौँ, त्यही पैसालाई। अनि प्रोभिजन फर ट्याक्स, अब ट्याक्सको लागि पैसा निकालेको हुन्छ, त्यो प्रोभिजन फर ट्याक्सलाई हामी लायबिलिटी मान्छौँ अनि लायबिलिटी ब्यालेन्स सिटको लायबिलिटी साइडमा प्रोभिजनको अन्डरमा हाल्छौँ, प्रोभिजन फर ट्याक्स मात्र छ भने। अब नेक्स्ट केस आउँछ डिआर साइडमा ट्याक्स पेड या एडभान्स ट्याक्स पेड र वा इन्स्टलेसन ट्याक्स पेड आयो भने त्यो हामी एडभान्स मान्छौँ यसलाई। अनि एडभान्स भनेकै हाम्रो ब्यालेन्स सिटको एसेट साइडमा एडभान्स वा लोन एडभान्सको अन्डरमा आउँछ। अब यो एडभान्स ट्याक्स पेड कुरा किन आउँछ भने ट्याक्स हामी गभर्नमेन्टलाई एडभान्समै दिन्छौँ, त्यो किस्ता अनुसार दिने गर्छौँ। अब जस्तै 12 सालको 4 महिनामा वा 6 महिनामा दिन गर्छौँ। 1 साल भयो भने या हुनेवाला छ हामी 1 सालको 4 महिनामा दिने गर्छौँ। त्यसलाई ट्याक्स पेड वा एडभान्स ट्याक्स पेड वा इन्स्टलेसन ट्याक्स पेड छ भने त्यसलाई हामी एडभान्स मान्छौँ अनि एसेट साइड्सको लोन एडभान्सको अन्डरमा हाल्छौँ। यो ट्रायल ब्यालेन्समा दियो केसहरू छ ट्रायलको, सबै यसमै जति हामी 12मा पढ्छौँ यो सबै यसमै आउँछ। ट्रायल ब्यालेन्समा जति केस आयो भने ट्याक्सको यही हो। अब एडजस्टमेन्टमा आयो भने के गर्ने, त्यसको पनि अर्को छ। अब यो हो एडजस्टमेन्टमा। अब एडजस्टमेन्ट भनेको जुन छुटेको हुन्छ त्यो हो। अब प्रोभिजन फर ट्याक्स आयो एडजस्टमेन्टमा, प्रोभिजन फर ट्याक्स त्यो खर्च त भयो नि, ट्याक्स भनेकै खर्च हो, त्यो पहिला पिएल एकाउन्टको डिआर साइडमा हालिदिने हो र प्रोभिजन फर ट्याक्स ब्यालेन्स सिटको लायबिलिटीमा प्रोभिजन अन्डरमा हालिदिने हो। त्यो पनि प्रोभिजन एउटा प्रोभिजन आयो भने हामी लायबिलिटी बुझ्ने हो अनि ब्यालेन्स सिटको
लायबिलिटी साइडमा प्रोभिजनमा हालिदिनु प्रोभिजन फर ट्याक्स। एडजस्टमेन्टमा जुन कुरा आयो त्यो दुईटा इन्ट्री हुन्छ नै, दुईटा कमसेकम दुईटा इन्ट्री हुन्छ एडजस्टमेन्ट कुराको। पहिला एक्सपेन्सेस हो त्यो पिएल एकाउन्टको र लायबिलिटी हो यो ब्यालेन्स सिटको प्रोभिजनमा। अर्को केस आउँछ ट्याक्स पेड फर लास्ट इयर। अब लास्ट इयरको ट्याक्स पेड गर्यो त्यो त पहिला लास्ट इयर खर्च हामी पिएल एप्रुभ नै हाल्छौँ, यो त हामी कन्फर्म छौँ। अनि पिएल एप्रुभ एकाउन्टको डेट साइडमा हालिदिने हो ट्याक्स पेड फर लास्ट इयर र पैसा हामी तिर्यो हाम्रो केस जान्छ, त्यसैले ब्यालेन्स सिटको केसबाट सब्ट्र्याक्ट गर्ने हो, माने कि पैसा घटाएर हालिदिने हो जस्ताको त्यस्तै। अब नेक्स्ट केस आउँछ एडभान्स ट्याक्स पेड। त्यो पनि त्यस्तै, एडभान्स भने कि हाम्रो एसेट्स भइहाल्यो, त्यो ब्यालेन्स सिटको एसेटको लोन एडभान्सको अन्डरमा आउँछ अनि ट्याक्स पेड गरियो अहिले गरियो, एडजस्टमेन्ट भनेको अहिले हो, अहिले गरियो र केसबाट घट्छ पैसा त त्यो पनि ब्यालेन्स सिटको केसबाट सब्ट्र्याक्ट गरिदिने अनि जस्ताको त्यस्तै हालिदिने हो। यो ट्याक्सको कुरा हो। ट्याक्सको लगायत जति पनि समस्या हामी यसमा हालिदिएछौँ यतिकै हो र कुनै समस्या भयो भने कमेन्टबाट सेयर गरौँ अनि नेक्स्ट पार्ट पनि आउँदै गर्छ। थ्याङ्क्स यू।